नमस्ते। हामी आज कक्षा 11 र 12 को नेपाली विषयको पाठ पढ्दैछौँ, नेपाली विषय पढ्दैछौँ। हुन त यहाँ पछि हाम्रो मेजर नेपालीका रूपमा, सधैँ ऐच्छिक नेपालीका रूपमा यहाँहरू नपढ्न पनि सक्नुहुन्छ। तर पनि यो हाम्रो जुन पाठ्यवस्तु छ, एकातिर हामीलाई हाम्रो यो 11 कक्षा वा 12 कक्षा पास उत्तीर्ण गर्नका लागि पढ्न अनिवार्य छ भने, अर्कातर्फ हामी नेपालमा बसिरहेका छौँ। तपाईँ जुनसुकै भोलि जागिर खानुहुन्छ, कार्यालयको प्रमुख हुनुहुन्छ, तपाईले अङ्ग्रेजीमा लेखे पनि जे गरे पनि त्यसमा फेरि नेपालीमा लेख्नुपर्ने भन्ने नेपालको संविधानको कानुनी व्यवस्था छ। तपाईँ हाकिम भएर बस्नु भएको छ भने नेपाली कसरी शुद्धसँग लेख्नुहुन्छ, शुद्धसँग लेख्ने र नलेख्नेमा पनि धेरै फरक पर्दछ। तपाईको क्षमता त्यहाँ निर्धारण गर्दछ। त्यसले हामी देख्छौँ पत्रिकाहरूमा हाकिमहरूले नेपाली भाषा अशुद्ध लेखेका कारण कयौँ टिप्पणीकर्ताहरूले रातो लगाएर गल्ती देखाउनु भएको छ। त्यसकारण त्यसबाट हाम्रो अक्षमता देखिन्छ। यस कारणले पनि तपाईहरूले ध्यान दिएर यो नेपाली विषय पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कि मैले अघि नै भने यो तपाईहरूको कक्षा उत्तीर्ण गर्नका लागि पनि यो पढ्न आवश्यक छ भने, तपाईले जुनसुकै विषय लिएर भोलि जुनसुकै कार्यालयको हाकिम हुँदा पनि नेपाली विषय शुद्धसँग लेख्नका लागि, शुद्धसँग प्रयोग गर्नका लागि यसको आवश्यकता छ। मैले भाइ बहिनीहरूलाई यो कुरा थोरै सम्झाएँ, यसलाई मनन गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु र म तपाईहरूको कार्यालयमा भोलि भेट्न आउँदाखेरि पक्कै पनि यो देख्नेछु भन्ने मलाई आशा र विश्वास छ। ठिकै छ, अब हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। आज हामी नेपाली विषयको अनिवार्य नेपाली अन्तर्गत नेपालै नरहे भन्ने पहिलो पाठ पढ्न गइरहेका छौँ। यो पहिलो पाठ गीत रहेको छ र यो गीत रहेको छ पहिलो पाठ भनिरहँदा तपाईहरूले किन गीत रहेको छ, त्यसो भए अरू के रहन सक्छ, अरू पढाइ हुने के हुन सक्छ भन्ने तपाईहरूको जिज्ञासा हुन सक्छ। त के छ भने नेपालीमा साहित्य छ, एउटा व्याकरण भयो, एउटा साहित्य भयो। त्यो भाषामा अङ्ग्रेजीमा, हिन्दीमा, अरू जुन फ्रेन्चमा, नेपालीमा पनि दुईवटा पाटो हुन्छ। आफ्नो भाषाको एउटा व्याकरणको पाटो, एउटा साहित्यको पाटो। आज हामी जुन पढ्दैछौँ यो साहित्यको पाटो हो। अब साहित्य भन्ने बित्तिकै थोरै म पाठ पढ्नुभन्दा अगाडि तपाईहरुलाई थोरै कुरा गरौँ। यो साहित्य भनेको के हो भने, व्यक्तिले, लेखकले, स्रष्टाले आफै मनबाट सिर्जना गरेर लेखेको विषय हो, वस्तु हो, त्यो भावना प्रस्फुटन गरेको हो। अब यो कसरी गर्छन्, कुन तरिकाले गर्छन् भन्ने तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। यसका धेरै तरिका छन्। अर्थात् कसैले गीतका रूपमा, कसैले गजलका रूपमा, कसैले कविताका रूपमा, कसैले उपन्यासका रूपमा, कसैले महाकाव्यका रूपमा आफ्नो भावना व्यक्त गर्दछन्। त त्यो धेरै जुन मैले अघि भने कथा, कविता आदि रूपमा व्यक्त गर्दछन्। त यसलाई साहित्यको भाषामा भन्नु पर्यो भने के भनिन्छ भने विधा। फेरि भन्नुहोस् त एकपटक तपाईहरुलाई याद भयो, विधा, जानर, विधाका रूपमा यो रहेको छ साहित्यको विधा। त यी साहित्यका विधा कति हुन्छन्, कति छन् भनेर तपाईहरुको जिज्ञासा होला। त साहित्यका मुख्य गरी 4वटा विधा मानिएका छन् संसारमा नै। एउटा विधा हो कविता, दोस्रो विधा हो आख्यान, तेस्रो विधा हो निबन्ध, चौथो विधा हो नाटक। तपाईहरुलाई फेरि याद भयो, पहिलो हो कविता, दोस्रो हो आख्यान, तेस्रो हो निबन्ध, चौथो हो नाटक। यति मुख्य रूपमा साहित्यका विधाहरू रहेका छन्। अब तपाईहरुको प्रश्न हुन सक्छ, तपाईले कुन कुरा गर्नुभएको, हामीले त आज गीत पढ्न गइरहेका छौँ भन्ने तपाईलाई लाग्न सक्छ। त आज हामीले पढ्न गइरहेको गीत अघि मैले भनेको जुन 4वटा विधाहरू छन्, ती 4वटा विधामध्ये कहाँ पर्छन् तपाईँ अनुमान लगाउन सक्नुहुन्छ? केही भन्न सक्नुहुन्छ? ठिक छ कि ती विधा 4वटा विधामध्ये आज हामीले पढ्न गइरहेको जुन गीत छ यो कविता अन्तर्गत पर्दछ। किनभने जम्मा मुख्य रूपमा विधा र उपविधा छन्। मुख्य रूपमा विधा 4वटा छन्। अब त्यो भित्र जति पनि आउँछन् त्यसलाई के भनिन्छ? उपविधा। त्यसैले छोटकरीमा भन्दा आज हामी जुन पढ्न गइरहेका छौँ गीत, यो साहित्यका 4वटा विधामध्ये, 4वटा हाँगामध्ये एउटा रुख भनौँ साहित्य, अनि त्यो रुखका हाँगा भए जस्तै 4वटा हाँगामध्ये एउटा चाहिँ कविता हो,
अब कविताका धेरै उपविधाहरू छन्। ती उपविधालाई हाँगाका पनि शाखा भनेर बुझ्नुहोस् तपाईँले। त ती कति छन् भने ती धेरै छन्। गजल पनि त्यहाँ पर्छ, गीत पनि त्यहाँ पर्छ, खण्डकाव्य पनि त्यहाँ पर्छ, महाकाव्य पनि, हाइकु पनि, मुक्तक पनि, जति प्रकार छन् त्यो त्यस संरचनाभित्र अर्थात् कविता विधाभित्र समेटिन्छ। त्यसैले अघि मैले भने जस्तै आज हामी जुन पढ्न गइरहेको गीत के भित्र पर्दो रहेछ? कविताभित्र। कमसेकम आज हामीले के कुरा बुझ्यौँ भने साहित्य भनेको त एउटा रुखको फेद जस्तै कुरा रहेछ। यसका धेरै हाँगाहरू हुँदा रहेछन्। ती हाँगाहरू त धेरै छन्, त्यसमध्ये पनि मुख्य 4 वटा रहेछन्। त्यसमध्ये एउटा के रहेछ? गीत रहेछ। म भाइ बहिनीहरूलाई आगामी कक्षामा अरू हाँगाका बारेमा पनि जानकारी दिनेछु। जस्तै कथा छ, उपन्यास छ, नाटक छ, एकाङ्की छ, ती जुन शाखा उपशाखा छन् त्यसको बारेमा आज हामीसँग समय छैन। त्यसैले जुन हामी पढ्छौँ, जुन विधा पढ्छौँ त्यसै बारेमा त्यो विधाको परिचय हामीले पढौँला। त्यसो भए हामी आज थोरै गीतको बारेमा। अब यति त तपाईँहरूले बुझ्नुभयो पक्कै पनि। बहिनी बुझ्नुभयो होइन? भाइ तपाईँले पनि बुझ्नुभयो, तपाईँहरूले सबैले बुझ्नुभयो होला कि कविताभित्र यो पर्दो रहेछ। त्यसो भए थोरै के हुन्छ त त्यसको विशेषता? कसरी चिन्ने गीत भनेर? त गीतमा थोरै के हुन्छ भने लय हुन्छ। अब हुन त गीतसँग सबै अरू पनि कुरा आउँछ, सङ्गीत पनि आउँछ, नृत्य पनि हुनसक्छ, तर पनि गीतको एउटा मुख्य विशेषता भनेको, त्यसको पहिचान भनेको लय हो, लयात्मकता हुन्छ। लयात्मकता त कवितामा पनि हुन्छ। मखाऊँ मैलाऊँ सुख सैलबा मोज मगरूँ, त्यो कविता हो। यो कवितामा पनि के छ? लय छ। तर गीतमा थोरै फेरि के हुन्छ भने त्यसमा स्थायी अन्तरा आदिको पनि प्रयोग गरिएको हुन्छ। यस्तो भनेको के हो भने जुन पंक्ति आवृत्ति भएर आउँछ, दोहोरिएर आउँछ। यहाँ हेर्नुहोस्, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने जुन यो पंक्ति छ, यो यसमा पनि आएको छ। दोस्रो नम्बरमा यहाँ आएको छ, तेस्रो यहाँ पनि आएको छ, अनि यसमा पनि आएको छ। यो के हो? स्थायी। यो जहाँ पनि आइरहेको छ। अनि अरू नयाँ नयाँ पंक्तिहरू छन्, ती पंक्तिहरू चाहिँ फेरि अन्तरा हुन्। यसरी यहाँ चाहिँ स्थायी र अन्तरा आएको छ। अब कहीँ फेरि थेगो पनि आएको हुन्छ। निर्माया, जाले रुमाल, यस्तो फेरि कहीँ गीतहरूमा त्यस्तो अरू थेगो पनि आएको हुन्छ। तर यहाँ चाहिँ स्थायी र अन्तरा आएको हुन्छ। अनि लय हुन्छ। यसले सङ्गीत पनि लिन सक्छ, अनि यसमा नृत्य पनि प्रस्तुत। यसरी हामी कविता र फेरि गीतलाई छुट्याउन सक्छौँ। तपाईँहरूले सम्झिरहनु भएको छ, हामी साहित्यमा आयौँ, व्याकरण पढ्दै छैनौँ, साहित्य पढ्दैछौँ, त्यसभित्र कविता पढ्दैछौँ, त्यसभित्र गीत पढ्दैछौँ, त्यसभित्र कविता र गीतमा के भिन्नता छ भन्ने कुरा तपाईँहरूलाई मैले संक्षेपमा राखेँ। अर्को फेरि कुनै दिन हामी यसमा विस्तृतमा चर्चा गरौँला। को कुन विधामा पोख्त हुनुहुन्छ त्यसको बारेमा पनि हामी चर्चा गरौँला। आज पनि हामी आफ्नै विषयवस्तुतिर लागौँ फेरि। त अब यो गीत कसले लेखेको हो? अब यहाँ आयो, कसले रचना गरेको हो? माधव घिमिरे, माधव प्रसाद घिमिरे वा माधव घिमिरे लमजुङमा जन्मनु भएको 1976 सालमा। भाइ बहिनीहरू एकपटक यसो सोच्नुहोस् त, आज कति साल हो? आज 2077 साल। उहाँ कहिले जन्मिनु भएको? 1976 साल। 101 वर्ष उहाँ पुग्नु भएको छ। र उहाँ अहिले पनि के गर्नुभएको छ? लेखिरहनु भएको छ। उहाँ अहिले पनि के गरिरहनु भएको छ? लेखिरहनु भएको, साहित्य सिर्जना गरिरहनु भएको छ। त यस्ता जुन माधव प्रसाद घिमिरे हुनुहुन्छ, उहाँका धेरै कृतिहरू छन्। उहाँका धेरै कृतिहरूमध्ये गौरी, राजेश्वरी, राष्ट्र निर्माता, अरू पापिनी आमा, यस्ता कृतिहरू छन्। यी कृतिहरू काव्य हुन्, खण्डकाव्य। अनि किन्नर किन्नरी गीत सङ्ग्रह, जो हाम्रो जुन यो गीत छ नेपालै नरहे, यो यसमा सङ्ग्रहित छ। मालती मङ्गलले आदि उहाँका गीती नाटक हुन्। यस्ता अरू पनि कृतिहरू छन्। यो त धेरै कृतिका स्रष्टा रचयिता माधव घिमिरेलाई देशले, राष्ट्रले के को उपाधि दिएको छ? आँसु कवि हो। तपाईँ भन्नुहोस् के हो? आँसु कवि हो कि महाकवि हो कि युवा कवि हो कि के भनेको छ? कस्तो उपाधि दिएको छ उहाँलाई? कि राष्ट्रकवि, राष्ट्रकवि माधव प्रसाद घिमिरे। किन राष्ट्रकवि भनेको होला? अरू के अराष्ट्रको बाहिरको कवि हो त? उहाँलाई मात्रै किन राष्ट्रकवि भनेको होला?
तपाईको मनमा जिज्ञासा हुन सक्छ त माधव प्रसाद घिमिरेका जति पनि रचना छन्, फुटकर कविताहरू छन्, गीत छन्, नाटक छन्, खण्डकाव्य, प्राय सबैजसो कविता काव्यमा उहाँको देशभक्तिको भावना, राष्ट्रवादी भाव व्यक्त भएको छ। जुन पढ्नुस्, खण्डकाव्य पढ्नुस्, राष्ट्र निर्माता पढ्नुस्, राजेश्वरी पढ्नुस्, किन्नरी किन्नर भित्रका गीतहरू पढ्नुस्, उहाँको जुनसुकै गीत कविता पढ्दा पनि हामी उहाँको राष्ट्रवादी, देशप्रेमी, देशको वनपाखा, हाम्रो संस्कृति, हाम्रो हिमाल, हाम्रो जाति, हाम्रो भूगोल, हाम्रो माटो, सब नेपाली संस्कृति, नेपाली जाति आदि प्रति उहाँको प्रेम, माया, सद्भाव यस्तो भएको हुनाले, व्यक्त गर्नुभएको हुनाले, राष्ट्रकै परिधिभित्र रहेर जुन विधामा रचना गरे पनि उहाँले त्यसै भित्र रहेर रचना गर्नुभएको हुनाले उहाँलाई राष्ट्रकवि माधव प्रसाद घिमिरे भनिएको हो। राष्ट्रभक्तिको भाव त अन्य तमाम स्रष्टाका रचनामा पनि पाउन सकिन्छ, तर उहाँका रचनाहरू सबैजसो रचनामा, धेरैजसो रचनामा यो भाव पाउन सकिन्छ। त्यसैले उहाँ राष्ट्रका कवि, राष्ट्रिय भाव व्यक्त गर्ने कवि, राष्ट्रकविका रूपमा परिचित हुनुहुन्छ। त राष्ट्रकवि माधव प्रसाद घिमिरेका हामी अरू विधाको बारेमा, अरूको बारेमा चर्चा गरेका छैनौँ। मैले अघि नै भने खण्डकाव्य पनि, अरू कविता पनि, अनि गीति नाटक पनि, गीत सङ्ग्रह पनि धेरै उहाँका रचनाहरू छन्। त्यसमध्ये अब हामी फेरि धेरै कुरा नगरिकन अब हामीले थोरै लेखकका बारेमा, सर्जकका बारेमा, घिमिरेका बारेमा हामीले केही थोरै छोटो जानकारी प्राप्त गऱ्यौँ। हामीले गीतका बारेमा पनि जानकारी प्राप्त गऱ्यौँ। अब हामी सम्बन्धित नेपालै रहे गीतका बारेमा थोरै जानकारी लिन्छौँ। त जानकारी लिनुभन्दा पहिला म थोरै भाइ बहिनीहरूलाई यो अघि मैले भने म खाऊँ मै लाऊँ सुख सैलबा मोज म गरूँ म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, यो कविता भयो। त गीत कस्तो हुन्छ त? गीत कसरी गाइन्छ? कहाँ आरोह अवरोह हुन्छ, कहाँ विश्राम गर्ने, यसको जानकारीका लागि म मेरो स्वर भन्दा पनि जहाँ नाति काजीले स्वर र सङ्गीत दिनुभएको छ त्यो यहाँहरूलाई थोरै म सुन्नका लागि अनुरोध गर्दछु। नाति काजीले सङ्गीतबद्ध गर्नुभएको माधव प्रसाद घिमिरेको नेपालै नरहे भन्ने गीत थोरै सुनौँ भाइ बहिनीहरू। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उँचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको, कहाँबाट संसार हेर्छौँ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो छुटकार ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले, बैशाखको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे।
कति राम्रो बिहानी पख घामको रेखी हो सभ्यता पहिलो संसारमा पहिलो हिमाल देखी हो बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे उज्यालै नरहे उज्यालै नरहे नेपाली हामी रहौँला कहाँ नेपालै नरहे तपाईले सुन्नुभयो नि अब त थाहा भयो नि तपाईलाई कि गीत कस्तो हुँदो रहेछ अघि मैले भने कविताको 2 पंक्ति त्यो एक छन्दको अर्को फेरि छ उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नजुकेको कहाँ छ र अघि मैले भनेको म खाऊँ मैलाऊँ अनि तपाईले अघि नातिकाजीको स्वरमा सुन्नुभएको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे अनि मैले भनेको अहिलेको यी छन्द यो फरक फरक छ यी मैले अहिले भनेका यी 2वटा कविता हुन् नातिकाजीले अघि गाउनु भएको त्यो गीत हो त यसरी गीत कति सुमधुर हुन्छ गीतले कति श्रोताको मनलाई तान्छ भन्ने कुरा तपाईले यो गीत सुनेर पनि थाहा पाउनुभयो अनि यहाँ नेपाली हामी रहौँला कहाँ नेपालै नरहे यहाँ कहाँमा विश्राम भएको छ अनि नेपालै नरहे फेरि यहाँ विश्राम भएको छ अनि यो जुन स्थायी छ यो 3वटा पंक्तिको पछाडि आएको छ यसले कवितामा मिठास भर्ने काम गरेको छ यसले श्रुति मधुर बनाएको छ त्यसैले गीतमा अघि भनेको लयका साथै हैन संगीतका साथै आरोह अवरोह कहाँ स्वरलाई उच्च बनाउने कहाँ स्वरलाई अलि तल झार्ने कहाँ विश्राम गर्ने कहाँ छिटो भन्ने कहाँ ढिलो भन्ने यस्तो कुराले पनि अनि के गीतलाई मिठास भरेको हुन्छ गीत मिठो भएको हुन्छ गीत कर्णप्रिय हुन्छ त नेपालै नरहे गीतमा के छ के भन्न खोजेको छ भन्ने बारे हामी पहिला कुरा गरौँ कि एक वाक्यमा भन्दा नेपालै नरहे भन्ने गीतमा देशभक्तिको भाव प्रकट गरिएको छ छोटकरीमा भन्दा के यस गीतमा देशभक्तिको भाव प्रकट गरिएको छ अब छ भनेर मात्रै भएन के साँच्चै देशभक्तिको भाव प्रकट गरिएको छ त त्यहाँका ती पंक्तिहरूले कविताले यस कुरालाई पुष्टि गर्छ त अब हामी यसका लागि कविताका अरू पनि पंक्ति पढौँ कविता माने गीतको भनौँ गीत कविता भनौँ गीतको अरू पंक्ति पढौँ यसबाट हामीलाई थाहा भइहाल्छ यसभन्दा अगाडि म भाइ बहिनीहरूलाई थोरै आफ्नो गाउँ छिमेक देश जिल्लातिर थोरै दृष्टि लैजान भन्छु तपाईको शरीर त यहाँ छ तर मन त लैजान सक्नुहुन्छ नि हैन अहिले तपाई कलेजको कक्षाभित्र हुनुहुन्छ शरीर यहाँ छ तर यसो सोच्नुस् त तपाई एकैछिन घरमा पुग्नुहुन्छ एकैछिन मुक्तिनाथ पुग्नुहुन्छ एकैछिन विदेश जानुभएको छ भने क्यालिफोर्निया पुग्नुहुन्छ सङ्घाई पुग्नुहुन्छ त्यस्तै मैले के कुरा भन्न खोजेको भने नेपाल भनेको बहुजाति धेरै जातिहरू भएको धेरै भाषीहरू भएको धेरै संस्कृति भएको देश हो विविधतामा एकता भएको देश हो यो सबै कुरा मिलेर नेपाली राष्ट्रियता निर्माण भएको छ नेपाल राष्ट्र निर्माण भएको छ यहाँ एउटै जाति मात्रै छैनौं एउटै धर्ममा अवलम्बन गर्ने व्यक्तिहरू मात्रै छैनौं हैन एउटै क्षेत्रमा बस्ने व्यक्तिहरू मात्रै छैनौं त धेरै किसिमका हामी व्यक्तिहरू छौं अर्थात् यहाँ जाति धर्म क्षेत्र समुदाय जात जाति धेरै किसिमको यो त्यसैले यसलाई साझा फुलबारी भनिएको हो नेपाललाई त भाषा पनि धेरै किसिमका भाषा छन् एउटा आफ्नो आफ्नो जाति अनुसारको भाषा पनि छ संस्कृति पनि छ धर्म पनि छ यो सबै कुराको फुलबारी देश हो यदि यसलाई हिमाल पनि छ पहाड पनि छ तराई पनि छ हामीले पहाडलाई मात्रै माया गर्यौं हिमाललाई मात्रै माया गर्यौं तराईलाई मात्रै माया गर्यौं भने त्यसमा हाम्रो राष्ट्रभक्ति देशभक्तिको भाव झल्किँदैन हामीले त सबै नेपाली भाषालाई गुरुङ भाषा मगर भाषा मैथिली भाषा भोजपुरी भाषालाई पनि माया गर्नु पर्यो हिमाल पहाड तराईमा बस्नेलाई पनि माया गर्नु पर्यो जति जुनसुकै धर्मलाई पनि माया सम्मान गर्नु पर्यो जुनसुकै जातिलाई तब त्यो व्यक्तिमा के हुन्छ राष्ट्रभक्तिको भाव हुन्छ राष्ट्रभक्ति हुन्छ त्यसलाई मात्रै राष्ट्रभक्त भनिन्छ जब तेरो र मेरो सानो र ठुलो भनेर पक्षपात गरियो भने त्यहाँ राष्ट्रभक्ति हुँदैन त्यसकारण मैले अघि नै भनिसके यस कवितामा
ती सबै कुरा, यहाँको नाच, यहाँको संस्कृति, यहाँको प्रकृति, हैन, यहाँको जाति, यहाँको भाषा सबैलाई सम्मान गरिएको छ र तिनका अभावमा म कसरी नेपाल हुन सक्छु? यी सबैले भरिएको जब नेपाल रहेन भने अनि म कसरी नेपाली हुन सक्छु भन्ने जुन यो गीतले मूल भाव व्यक्त गरेको छ, त्यस आधारमा यो गीत राष्ट्रभक्ति वा देशभक्तिको भावले परिपूर्ण भएको गीत हो भनेर हामी बुझ्न सक्छौँ। मैले अघि नै भने कुनै शिक्षकले वा सरले यो यस्तो कविता हो, यस्तो गीत हो भनेर मात्र हुँदैन। अब तपाईहरू यहाँ 11-12 एससी पास गरेर आउनुभएको छ, तपाईँ आफ्नै विवेकले आफै पढेर त्यो कविता बुझेर त्यसको व्याख्या गर्न सक्नुहुन्छ। त्यो साँच्चीकै छ कि छैन परीक्षण गर्न सक्नुहुन्छ। कहीँ तपाईँको चित्त बुझेन भने फेरि प्रश्न गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। अब हामी धेरै परिपक्वतिर लम्किरहेका छौँ, त्यसैले जे पढायो, जे सुन्यो, अरूले जे भन्यो त्यति मात्रै मान्नु पनि हाम्रो दायित्व होइन। यसमा के छ भनेर आफै पनि खोज अनुसन्धान गर्ने पनि हाम्रो दायित्व हो, किनभने हामी त्यो उमेरमा पुगिसकेका छौँ। ठिक छ भाइ बहिनीहरू, फेरि अब कवितातिर लागौँ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यो के हो? यो गीतको स्थायी हो, किनभने यो पटक पटक यहाँ पनि आएको छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यहाँ प्रश्नवाचक चिन्ह नभए पनि यसले के गरिरहेको छ भने प्रश्नवाचक चिन्हको अपेक्षा गरेको। अनि अर्को कुरा के छ भने गीत कवितामा म घर जान्छु, म घर गएर खाजा खान्छु भनेको जस्तो व्याकरण मिलेको हुँदैन, कर्ता अनि कर्म अनि क्रिया मिलेर आएको हुँदैन। कवितामा गीतमा के हुन्छ? शब्द अगाडिको पछाडि, पछाडिको अगाडि हुन्छ। यहाँ हेऱ्यौँ भने नेपाली हामी रहौँला कहाँ नेपालै नरहे नेपाली हामी कहाँ रहौँला। यदि नेपालै रहेन भने हामी नेपाली कहाँ रहन सक्छौँ अथवा नेपाली हुँदैनौँ। त्यस कारणले के हुनु पर्यो? हामी नेपाली हुनको लागि नेपाल रहनु पर्यो। गीतले यो भनेको। अब नेपाल रहनु भनेको के हो? के नेपाल रहनु भनेको नेपाललाई कसले उठाएर लैजान्छ? यो माटो कसैले उठाएर लैजान्छ? लैजाँदैन। त नेपाल रहनु भनेको नेपालभित्रको प्रकृति, संस्कृति, जाति, धर्म सबै कुरा, हाम्रो सम्पदा, हाम्रो सभ्यता यो बाँच्यो भने अनि हामी बाँच्छौँ। हाम्रो केही पनि बाँचेन, हाम्रो वेशभूषा बाँचेन, हाम्रो भाषा बाँचेन, हाम्रो देउली भैलो बाँचेन, हाम्रो फागु पूर्णिमा बाँचेन, हैन, हाम्रो मुन्धुम बाँचेन, हाम्रो वेद बाँचेन भने अनि हामी फेरि बाँचेका हुन्छौँ त? त्यसैले मानिस खाली सासले बाँचिएको पनि हुँदैन, खाली माटो मात्रै बचेर त्यो नेपाल बचेको पनि हुँदैन। त्यस कारणले हामी नेपाली भएर बच्नको लागि के बाँच्नु पर्यो? हाम्रो देश बाँच्नु पर्यो, देश रहनु पर्यो। देश रहनु भनेको के रहेछ? खाली माटो रहनु होइन, त्यसभित्रको सारा कुरा रहनु हो। सारा कुरा रहनु भनेको मानवले निर्मित गरेको संस्कृति रहनु पनि हो अनि प्रकृति दिएको सम्पदा रहनु पनि हो। सगरमाथा पनि रहनु पर्यो, कोशी पनि रहनु पर्यो, अगाडि बग्दै गरेको हाम्रो अगाडि नारायणी पनि रहनु पर्यो, महाकाली पनि रहनु पर्यो, हैन, अनि झ्याउरे पनि रहनु पर्यो, मुन्धुम पनि रहनु पर्यो, वेद पनि रहनु पर्यो, हैन, पशुपतिनाथ पनि रहनु पर्यो, सबै स्वयम्भू पनि रहनु पर्यो, सबै रहनु पर्यो। अनि तब मात्रै के हुन्छ? हामी बाँचेका हुन्छौँ, हाम्रो अस्तित्व रहेको हुन्छ, हामी नेपाली भएर बाँचेका हुन्छौँ। त्यस कारणले यो जुन स्थायी छ यसले हामीलाई यो भन्यो। यसैका केन्द्रबिन्दुमा, हैन, यसैको पेरिफेरीमा यसैलाई पुष्टि गर्ने गरी यो गीतमा अरू पनि पंक्ति आएका छन्। थोरै हामी अगाडि बढौँ। भाइ बहिनीहरू, अघि सुन्नुभयो नि नाते काजीले जसरी वाचन गर्नुभयो, मेरो पनि स्वर राम्रो छैन, तपाईहरुले त्यसलाई त्यस्तै किसिमले कहाँ रोकिने, कहाँ तीव्रता दिने, हैन, त्यसरी आरोह अवरोह मिलाएर त्यसलाई गाउने प्रयास गर्नुस्, ताकि त्यसले जो प्रतिभा भएको हुनुहुन्छ भने तपाईलाई एउटा राम्रो कलाकार पनि बन्ने अवसर हो। त्यसको लागि अभ्यास गर्नु होला। अहिले हामी भने स्वर नमिलाएरै भए पनि यसको भाव के छ भन्नेतिर लागौं। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय। हाम्रो उचाइ कहाँ चुलिन्छ? के रहेन भने हिमाल रहेन। हिमाल छ र त हाम्रो उचाइ पनि छ। सगरमा थाहा छ र त अनि हाम्रो पनि नाम छ विश्वमा। तपाईलाई थाहा छ
कयौं देशका मानिसहरूले केलाई चिन्दैनन्? नेपाली हो, म नेपाली हो भनेर चिन्दैनन्, नेपाल देश भनेर चिन्दैनन्, तर उनीहरूले के भनेर चिन्छन्? सगरमाथा भनेर चिन्छन्। एभरेस्टको देश सगरमाथा भनेर उनी चिन्छन्, माउन्ट एभरेस्ट, अनि नेपाल भनेर चिन्दैन। त यो सगरमाथाको मात्रै कुरा होइन, यस्ता त माछा पुछ्रे, धौलागिरी, हाम्रो त कयौं सारा हिमालको देश हो। यो हिमालले ढाकेको छ। त्यो हाम्रो एउटा पहिचान हो, एउटा हाम्रो त्यो गौरव हो। जब त्यस्तै गरी अघि हामीले जसरी भन्यौं, जब हिमाल रहेन भने हाम्रो उचाइ चुलिँदैन, त्यस्तै गरेर नेपाल रहेन भने अनि हामी नेपाली पनि हुन सक्दैनौँ। त्यसकारणले हामीले के गर्नु पर्यो भने हिमालको सुरक्षा गर्नु पर्यो, अथवा हाम्रा प्राकृतिक सम्पदाहरूको, खोला नालाहरूको सबै कुराको हामीले के गर्नु पर्यो? संरक्षण गर्नु पर्यो, यसको प्रचार प्रसार गर्नु पर्यो। अनि यो बाँच्यो भने, यसको प्रचार भयो भने, यसको सम्मान भयो भने अनि हाम्रो पनि सम्मान हुन्छ, हाम्रो अस्तित्व पनि, हाम्रो गौरव पनि, हाम्रो उचाइ पनि अझै बढ्दै जान्छ। त्यसकारण भाइ बहिनीहरू, हाम्रो तर्फबाट पनि हामीले पनि आफै 1 मिटर 2 मिटर थपेर त्यो हिमाललाई अग्लो बनाउन सक्ने होइन हामीले, तर त्यसको गौरव, त्यसको गरिमा, त्यसको महत्त्व, त्यसको प्रचार गरेर हामी त्यसको उचाइ थप्न सक्छौँ। यसो गऱ्यौँ भने हामी पनि देशभक्त हुन्छौँ। त देशभक्ति खालि म देशभक्त हो भनेर मुखले हुँदैन, व्यवहारले देखाउनु पर्यो। यसरी यो गीतले, गीतकार माधव घिमिरेले मात्रै आफ्नो भाव व्यक्त गरेका छैनन्, हामीहरूलाई पनि तपाईँ देशभक्त बन्नुहोस् भनेर सन्देश दिएका छन्। यति दुईवटा पंक्तिले हामी यति कुरा बुझौँ। अब अलिक तल जाउँ। दोस्रो, यसमा 4 पंक्ति छन्। पछाडि अन्त्यमा नेपाली हामी रहौँला कहाँ नेपाली नरहे, यो पंक्ति आवृत दोहोरिएको छ। तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन, धरतीका छोराको, एक कहाँबाट हेरौँला संसार, नरहे नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। भाइ बहिनीहरू ध्यान दिने, पहिलो पंक्ति हेरौँ। तराई हाम्रो सुनको टुक्रा, हिराको, तराई हाम्रो सुनको टुक्रा। सीधा सीधा कुरा गऱ्यौँ भने, हाम्रो बोलचालीको भाषामा पढ्यौँ भने के यो गीत बुझ्न सकिन्छ? सीधा अर्थमा सकिँदैन। के तराई सुन हो? तराई पनि माटो हो, अब हिमाल पहाड पनि माटो हो। तर यो कविता वा गीत भएको हुनाले तराई हाम्रो सुनको टुक्रा। त सुनको टुक्रा, सुन के छ? बहुमूल्य छ। सुन के छ? पहेँलो छ। तराई के हो? अन्नको भण्डार हो। तराईको अन्नको भण्डारले हामीलाई पालेको छ। हामी यसमा अझै उत्पादन बढाएर, निकासी गरेर हाम्रो देशको आर्थिक वृद्धि दर हामीले बढाउनु पर्छ, बढाउन सकिन्छ। त्यसैले माधव घिमिरेले यस गीतमा तराईलाई के भनेको? तराई हाम्रो सुनको टुक्रा, यो सुनको टुक्रा जस्तै हो भनेको महत्त्वपूर्ण छ। मैले अघि भनिसकेँ, एउटा त धेरै अन्न उब्जाउ हुने, अन्नले सबैलाई पाल्ने, अर्को सुन महत्त्वपूर्ण वस्तु, अन्न पनि महत्त्वपूर्ण, सुन पनि पहेँलो, अन्न पनि पहेँलो। जसरी प्रतीकात्मक रूपमा हेर्दाखेरि यो जुन सुनको टुक्रा भनेर उनले तराईलाई भनेका छन्, यो अत्यन्त सान्दर्भिक छ। यसले तराईको जुन महत्त्व छ, अन्न उत्पादन छ, यसले आर्थिक वृद्धिमा सघाउने कुरा छ, यो कविताले सङ्केत गरेको छ, यो पंक्तिले। त्यस्तै हिमाल हिराको भनेको, हिमाल सुनको टुक्रा भनेर तराईलाई हिरा भन्दा पनि हुन्थ्यो होला नि, तर होइन, त्यसको सार्थकता पनि हुनु पर्यो। जहाँ प्रतीक र बिम्बहरूको प्रयोग गरिन्छ, त्यो प्रतीक र बिम्बले जे कुरालाई सङ्केत गर्नुपर्ने हो त्यो कुरालाई सङ्केत गर्न सक्ने पनि हुनु पर्यो। त यहाँ हिमाल सेतो हुने, अनि हिरा पनि सेतो हुने, अनि फेरि सुन पहेँलो हुने, अन्न पनि पहेँलो हुने भएको हुनाले, अनि तराईमा अन्न फल्ने भएको हुनाले, अनि हिमाल फेरि हिउँ सेतो भएको हुनाले उनले जुन सङ्केत गरेका छन्, प्रतीकात्मक रूपमा जुन हिरा र सुनको उनले प्रयोग गरेका छन्, शब्दको प्रयोग गरेका छन्, यसले सार्थकता प्राप्त गरेको छ। त छोटकरीमा भन्दाखेरि तराई हाम्रो सुनको टुक्रा, तराई हाम्रो अन्न उर्वर हुने जुन भूमि छ, यो सुनको टुक्रा जस्तै महत्त्वपूर्ण छ।
जस्तै बहुमूल्य जुन हिमाल छ अनि यो पनि हाम्रो देशमा छ, यसले पनि हामीलाई चिनाएको छ। यति मात्रै होइन, अझै राम्रो पंक्ति तल्लो छ कि माटो र पानी पहिलो धन धरतीका छोराको। माटो र पानी पहिलो धन। हामीले त सायद नगदलाई मात्रै पैसा भन्ने गरेका छौँ होला, वा अरू कुरालाई मात्रै, वस्तुलाई जहाँ दोकानहरूमा राखिएको हुन्छ त्यसलाई भन्ने गरेका छौँ होला। तर त्यति मात्रै होइन रहेछ। माटो र पानी पहिलो धन। जुन माटो र पानी हो त्यो पहिलो धन रहेछ। कसको लागि? धरतीका छोराको। को धरतीको छोरो? को आकाशको छोरो को छ र? सबै त धरतीको छोरो हो। त के भन्न खोजेको घिमिरेले? सबै त हामी धरती भनेको जमिनमा नै जन्मेको हो। त यो गीतले भन्न खोजेको धरतीमा जन्मेको, आकाशमा जन्मेको भन्न खोजेको होइन। त यसले के भने जो किसान छन्, जो परिश्रम गर्छन्, जो माटोमा खेल्छन्, उनीहरूका लागि यो माटो र पानी के हो? पहिलो धन हो। यो होइन, खेतीपाती गरेपछि त खडेरी परे पनि, माने नाकाबन्दी लागे पनि, अहिले जुन कोरोना फैलिएको छ, कोरोना फैलिए पनि, बाहिरबाट आयात बन्द भए पनि, जे जस्तो अवस्थामा पनि किसान आफ्नो हात गोडा खियाएर, नङखियाएर, माटो र पानीमा खेलेर आफू पनि बाँच्छ, अरूलाई पनि बचाउँछ। त्यसकारणले आफ्नै खुट्टामा बाँच्न सक्ने र अन्न उत्पादन गर्नको लागि नभई नहुने माटो र पानी सबैभन्दा पहिलो कुरा भएको हुनाले अनि लेखकले के भनेको माटो र पानी यो धरती पुत्रका लागि वा किसानहरूका लागि पहिलो धन भनेर अनि उनले भनेका छन्। एक कहाँबाट हेरौँला संसार सन्झ्यालै नरहे। तपाईहरु देख्नु भएको छ, हेर्नुस् त आफ्नो दायाँ दायाँतिर कोठाको दायाँ झ्याल छ, सन्झ्याल, आँखी झ्याल। त्यहाँ भयो भने न हामी झ्याल भयो भने भित्रबाट बाहिर चियाउन सक्छौं, नभए हामी कसरी बाहिर हेर्ने, संसार कसरी हेर्ने। त्यस्तै यस कवितामा पनि, यस गीतमा पनि, गीति कवितामा पनि माधव प्रसाद घिमिरेले जसरी सन्झ्यालै भएन भने हामी बाहिर हेर्न सक्दैनौं, त्यसै गरी यदि हाम्रो यो कलाकृति, हाम्रो संस्कृति, हाम्रो चित्रकला, हाम्रो मूर्तिकला, काष्ठकला, हाम्रो जुन कला छ, यो कलाको अस्तित्व रहेन भने, यो कला रहेन भने, हाम्रो जुन पहिलेदेखि हाम्रो सम्पदा रहेन भने, यसको संरक्षण भएन भने अनि हामीले संसारमा कसरी चियाउने, हामी संसारमा कसरी परिचित हुने। यसरी घिमिरेले तराईलाई सुनको टुक्रासँग, हिमाललाई हिराको टुक्रासँग दाँच्दै अनि धरतीका छोरा भनेको किसानका लागि माटो र पानी महत्त्वपूर्ण, सबैभन्दा प्राथमिक कुरा हो भन्ने कुरा उनले यसरी व्यक्त गरेका छन्। अनि हाम्रो कलाकृतिको संरक्षण भएन भने हाम्रो पनि पहिचान कहाँ हुन्छ भन्ने भाव यस श्लोकमा व्यक्त गरेका छन्। तल हामी आउँ थोरै। दशैं र तिहार रमाइला हाम्रा चुड्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले, वैशको तालमा नाचौँला कहाँ मादलै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यहाँ खास गरी हाम्रा चाडपर्वहरूमा गाइने बजाइने गीत सङ्गीत, सांस्कृतिक पक्षका जुन विविधता छ, सांस्कृतिक विविधता, यसलाई यसमा व्याख्या गरेका छन्। जब दशैं तिहार रहेन, चुड्का ख्याली भनेको अब सबै जात जातिका सबै किसिमका संस्कृति गीत सङ्गीतलाई त कहाँ एकैचोटि चार पङ्क्तिमा समेट्न सकिन्छ। त यसबाट हामीले के बुझ्नु पर्यो भने यस्तै गरेर विविध जात जातिका सांस्कृतिक सम्पदाहरू, नाचगानहरू, हैन, यी सबै कुराहरूलाई हामीले के गर्नुपर्छ, संरक्षण गरेर राख्नु पर्दछ भन्ने उनको आशय हो। यदि यस्तो गर्न सकिएन भने वैशको तालमा नाचौँला कहाँ मादलै नरहे, मादल रहेन भने अर्को छ भन्ने अर्थ होइन। त मादल रहेन भने भनेको सारङ्गी रहेन भने, गिटार रहेन भने, मुर्चुङ्गा रहेन भने, जे रहेन भने पनि हाम्रा जुन कलाकृतिहरू, सम्पदाहरू, संस्कृति रहेन भने अनि हामी कहाँ रम्न पाउँछौँ भन्ने गीतकारको माधव घिमिरेको अभिव्यक्ति रहेको छ। यसै गरेर आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न, बिउजौँला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपाली। थोरै हामीले यहाँ अगाडि पढिसकेका छौँ, हिमालको कुरा पनि गरिसकेका छौँ। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे,
अनि हिमालय हिराको थोरै आइसकेको छ। आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, हैन? अघि जसरी हामी भन्यौँ हिमालले हाम्रो शोभा दिएको छ, हिमालय हिमाल छ, हिमालको देश सगरमाथाको देश भनेर चिनिन्छ। त्यसै गरी नेपालमा हाम्रा जुन पहाडहरू छन् यी पहाडहरूले पनि नेपालको शोभा दिइरहेका छन्, प्राकृतिक विविधता लिएर आइरहेका छन्। यति मात्रै होइन, यी पहाडहरूमा भएका हाम्रा जडीबुटीहरूले यदि यिनको प्रयोग गर्ने हो भने, हैन, यिनको प्रशोधन गर्ने हो भने, यिनलाई बाहिर निकासी गर्ने हो भने हामी यसैबाट हामीले धेरै आर्थिक लाभ प्राप्त गर्न सक्छौँ। त्यसैले यी पनि हाम्रा पहिचानका प्राकृतिक सम्पदा हुन्, वस्तु हुन्। त यति मात्रै होइन, हामीसँग आफ्नै किसिमको सभ्यता पनि छ। त्यसैले उनी के भन्छन् भने पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न, बिउझौँला कहाँ पूर्वको पहिलो उज्यालै नरहे। पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न। अनिकोले देशमा चीनमा गएर भारतमा गएर हाम्रा वीरहरूले, हाम्रा कलाकारहरूले आफ्नो जुन पहिचान हो, नेपालीहरूको कलाकारिता हो, सभ्यता हो, संस्कृति हो, ज्ञान हो, यसलाई उनीहरूले विस्तार गरेका छन्। त त्यसलाई हामीले भुल्न मिल्छ? भुल्न मिल्दैन। हामीले त त्यसलाई सम्झेर हामीले पनि त्यो बाटोलाई पछ्याउने हो, हामीले पनि पछ्याउनु पर्छ भन्ने गीतकारको माधव घिमिरेको यसमा अभिव्यक्ति रहेको छ। त्यसैले उनी के भन्छन् भने बिम्झौँला कहाँ पूर्वको पहिलो उज्यालै नरहे। सामान्य अर्थमा भन्यो भने पूर्वमा उज्यालै भएन, सधैँ अँध्यारो भयो भने कसरी हामी बिउजने? बिउजिनको लागि त उज्यालो हुनु पर्यो। यो त सामान्य अर्थ हो। यसलाई अगाडि राखेर हामीले के कुरा बुझ्न सक्छौँ भने यदि हाम्रो पूर्वको भनेको हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको उज्यालो यदि हरायो भने अनि हामी कसरी जाग्ने, कसरी बिउजने, हाम्रो पहिचान कसरी हुने अरूका समक्ष? त्यसै कारणले माधव घिमिरेले के भनेको भने जुन यो हाम्रो छ, हामीलाई बिउजाउने पूर्वको पहिलो उज्यालो छ, हाम्रा पुर्खाले सिर्जना गरेको सभ्यता छ, संस्कृति छ, कला छ, वीरता छ, नाम छ, त्यसलाई हामीले पनि के गर्नु पर्यो? जगेर्ना गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, त्यसमा एक एक इँटा थप्दै जानु पर्यो। त्यसो गऱ्यौँ भने न अनि हामी बिउजाउँछौँ। नभए त हामीले पुर्खालाई मेटिदिने हो भने हामीले काठमाडौँभित्रका त्यत्रा कलाकृतिहरू छन्, सम्पदा, विश्व सम्पदा सूचीमा परेका कति ठाउँहरू छन्, त तिनलाई हामीले बिर्स्यौँ भने के हाम्रो पहिचान रहन्छ र? रहँदैन। त्यसकारण उनले, माधव घिमिरेले के भन्छन्, ती हिमालको पनि संरक्षण गर, पहाडको पनि संरक्षण गर, खेती किसानमा त्यसलाई पहिलो धन सम्झेर अनि आफू त्यसमा लाग, खेती किसान आत्मनिर्भर बन, अनि आफ्नो सभ्यता र संस्कृति अनि आफ्ना वीर र अग्रजहरूको पनि सम्मान गर भन्दै घिमिरेले नेपालै नरहे गीतमा नेपाल रह्यो भने मात्रै हामी रहन्छौँ र नेपाल रहनु भनेको नेपालभित्रको सम्पूर्ण अस्तित्व, संस्कृति, भाषा, जाति रहनु हो भन्ने आफ्नो भाव व्यक्त गरेका छन्। त्यसैले यो कविता राष्ट्रभक्तिको भावले भरिपूर्ण भएको कविता हो। भाइ बहिनीहरू, बाँकी जे बुझिएको छैन भने फेरि अर्को दिन चर्चा गरौँला, अनि घरमा पढेर आउने, पढेर आएर फेरि जिज्ञासा राख्ने, अनि त्यसमा फेरि छलफल गरौँला र बुझौँला। आज यति गरौँ, हुन्छ? ल, धन्यवाद है।